नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। आर्थिक वर्ष 2076-77 आजबाट सकिँदैछ। साउन 1 गते सरकारी काम कारवाही चक्रको नयाँ वर्ष हो भने बजेट कार्यान्वयन साउन 1 गतेबाट सुरु हुन्छ। आर्थिक वर्ष सकिँदै गर्दा सरकारी कामको सूचकका रूपमा मानिने बजेट खर्चको अवस्था भने निराशाजनक छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार 1 खर्ब 33 अर्ब रुपैयाँ बेरोजु बढेको छ। कानुन अनुसार पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको, राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले गरिएको आर्थिक कारोबार बेरोजुमा पर्छ। महालेखाको प्रतिवेदन अनुसार सरकारका तीनै तहमा विलासी सवारी साधन किन्ने होडबाजी नै चलेको देखिएको छ। गत आर्थिक वर्षमा सरकारका मन्त्रीहरूका लागि अति महँगा विलासी सवारी साधन किन्ने होडबाजी चल्दा 6 अर्बको खरिद रकमले ऐतिहासिक रेकर्ड कायम गरेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले उल्लेख्य प्रगति हासिल गरेको दावी गरिरहेका बेला महालेखा परीक्षकको प्रतिवेदनले भने देशमा सुशासनको सङ्केत गर्ने तथ्यहरू खासै प्रस्तुत भने गरेको छैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। बजेट खर्च र राजस्व असुलीमा यस वर्ष पनि चुक्यो सरकार। 1 खर्ब बढी बेरोजु, गत वर्षको तुलनामा 10.82% बढ्यो। नेपालको स्वामित्वमा रहेको कालापानी लगायतका भूमिमा भारतले बढायो सुरक्षाकर्मी। कौवा क्षेत्रमै नेपाली सुरक्षाकर्मीको गस्तीमा भारतको अवरोध। चौबीस घण्टामा काठमाडौँमा 7 जना सहित 116 जना नयाँ संक्रमित थपिए। थप 1 जना सहित कोरोनाबाट 39 जनाको मृत्यु। यसरी निधन हुनेको संख्या 39 पुगेको छ। चालू आर्थिक वर्षमा 150 सम्पदा पुनर्निर्माण गर्ने पुरातत्व विभागको लक्ष्य पूरा भएन। कोरोना संक्रमणका कारण 64 सम्पदा मात्र पुनर्निर्माण। त्यसले गर्दाखेरि खास गरी सम्पदा पुनर्निर्माणको क्षेत्रमा चाहिँ ठुलो प्रभाव परेको देखिन्छ। र सप्तकोशीमा निर्माण भएको ब्यारेज जीर्ण बन्दै आयु सकिएको 8 वर्षसम्म पनि निर्माणमा ध्यान पुगेन। भारतले चासो नदिएको नेपाली पक्षको भनाइ। अनि अब राजा सकिएपछि सरकार त अब यिनी बनिने सरकार। हामी निरन्तर न्यूजमा छौं। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2075-76 मा 1 खर्ब 33 अर्ब रुपैयाँ बेरोजु थपिएको जनाएको छ। सङ्घ प्रदेश सरकारी कार्यालय, स्थानीय तह, सङ्गठित संस्था, समिति र अन्य संस्थातर्फ लेखा परीक्षणबाट यो रकम बेरोजु निस्केको हो। महालेखा परीक्षकको कार्यालयले राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको 57औं वार्षिक प्रतिवेदनमा सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह, जिल्ला समन्वय समिति, अन्य समिति र संस्थानतर्फको अध्यावधिक बेरोजु 4 खर्ब 18 अर्ब 31 करोड 73 लाख पुगेको छ। गत वर्षको तुलनामा बेरोजु 10.82%ले बढेको हो। कानुन अनुसार पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको, राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले गरिएको आर्थिक कारोबार बेरोजुमा पर्छ। महालेखाले असुल गर्नुपर्ने बेरोजु 24 अर्ब 32 करोड 84 लाख रुपैयाँ रहेको जनाएको छ। यसैगरी 6 खर्ब 6 अर्ब 21 करोड रुपैयाँ नियमित गर्नुपर्ने बेरोजु रहेको महाशाखाले जनाएको छ। यस्तै महालेखा परीक्षकको 57औं प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा सवारी साधन खरिदका लागि 1 अर्ब 44 करोड 26 लाख रुपैयाँ विनियोजन भएकोमा रकमान्तरबाट थप गरी 5 अर्ब 86 करोड 82 लाख रुपैयाँ बराबरको खर्च गरिएको छ। सरकारका तीनै तहमा विलासी सवारी साधन किन्ने होडबाजी नै चलेको देखिएको छ। गत आर्थिक वर्षमा सरकारका मन्त्रीहरूका लागि अति महँगा विलासी सवारी साधन किन्ने होडबाजी चल्दा यो रकमले ऐतिहासिक रेकर्ड कायम गरेको हो। महालेखा परीक्षकको प्रतिवेदनमा प्रदेश र स्थानीय तहबाट किनिएका सवारी साधनको त रकमबारे भने उल्लेख नै गरिएको छैन। प्रमुख विपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिबारे सरकार र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको धारणा माग गरेको छ।
प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्ति र व्यवहारप्रति पार्टीको गम्भीर विमति रहेको भन्दै कांग्रेसले विज्ञप्ति जारी गर्दै धारणा मागेको हो। प्रधानमन्त्री पद देशको संस्कार, संविधान र संवेदनशीलता भन्दा पर व्यक्तिगत सनकको कैदी बन्न नमिल्दै कांग्रेसको तर्क छ। यस्तै प्रधानमन्त्री ओलीले शासन गर्ने नैतिक आधार गुमाइसकेको कांग्रेसको ठहर छ। अहिलेको परिस्थितिमा पनि प्रधानमन्त्रीको दायित्व एकातर्फ, व्यवहार अर्कातर्फ हुनु देशका लागि दुर्भाग्य भएको कांग्रेसको निष्कर्ष छ। नयाँ नक्सा संसदबाट जारी भएपछि प्रधानमन्त्रीको दायित्व गम्भीर कूटनैतिक पहलकदमी नगरेर नक्सालाई सत्ता राजनीतिको व्यक्तिगत हतियारका रूपमा उपयोग गरेको कांग्रेसले जनाएको छ। प्रधानमन्त्री ओलीले श्रीराम भारतीय नभएको र अयोध्या पर्साको ठोरीमा पर्ने अभिव्यक्ति दिएपछि भारत र नेपालमा आलोचना भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति विरुद्ध जनकपुरमा प्रदर्शन भएको छ। भानु जयन्तीको दिन प्रधानमन्त्री ओलीले रामको जन्मभूमि पर्साको ठोरीमा पर्ने अभिव्यक्ति दिनुभएको थियो। उहाँको अभिव्यक्तिलाई लिएर चौतर्फी आलोचना भएको छ। हिन्दू परिषद नेपालले प्रधानमन्त्री ओलीले बोलेका शब्द फिर्ता लिनुपर्ने भन्दै विरोध गरेको छ। प्रधानमन्त्रीले धर्मको विषयमा राजनीति गर्न नहुने हिन्दू परिषदले जनाएको छ। जस्तै केही वाल्मीकि आश्रमहरू हाम्रो नेपाल क्षेत्रमा पर्छ होइन, अयोध्याको भूमि भाग, तर अयोध्या चाहिँ त्यो एरियामा कदापि हुन सक्दैन। यो निराधार वस्तु हो। यो कुनै रामायण भागवत या कुनै शास्त्र सङ्गीत चाहिँ यो कुरा छैन। अयोध्याको जुन सम्बन्ध छ त्यो सम्बन्धमाथि चोट पुर्याइएको छ, त्यो संस्कृतिमाथि चोट पुर्याएको छ र यो संस्कृति र सम्बन्ध भनेको यो नेपाल र भारत जुन जति बेला देश थिएन त्यति बेलादेखिको सम्बन्ध हो नेपाल र भारतको बीचमा। यो केपी शर्मा ओलीले वा नरेन्द्र मोदीले बनाएको यो सम्बन्ध होइन, यो राजनीतिक सम्बन्ध होइन, यो भावनात्मक सम्बन्ध हो, दुई आत्मा बीचको सम्बन्ध हो। यसमा त कसैले केही खलल पुर्याउन सक्दैन। हिन्दू परिषदले जनकपुरको रामानन्द चोकबाट र्याली निकालेर नगरका विभिन्न भागको परिक्रमा गर्दै राजा जनकको मुख्य मन्दिर जनक चोकसम्म पुगेर प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका थिए। प्रधानमन्त्रीको राम, सीता, अयोध्या बारेको अभिव्यक्तिले राष्ट्र साख गिरेको भन्दै उनीहरूले आक्रोश समेत व्यक्त गरेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको छलफल सकिएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको 3 घण्टा लामो भेटघाट बिना निष्कर्ष टुङ्गिएको हो। दुई अध्यक्षबीच नेकपाभित्र देखिएको पछिल्लो विवादबारे छलफल भएको थियो। यसअघि पनि दुई अध्यक्षबीच नेकपा विवादबारे छलफल भए पनि कुनै निष्कर्ष निस्किएको थिएन। पछिल्लो समय नेकपा स्थायी समितिका सदस्यसहित शीर्ष नेताहरूले अध्यक्ष ओलीको राजीनामा माग गरेपछि नेकपाभित्र थप विवाद उत्पन्न भएको थियो। साउन 2 गते हुने स्थायी समितिको बैठक अघि दुई अध्यक्षले सहमति जुटाउने प्रयास गरे पनि आजको छलफल बिना निष्कर्ष टुङ्गिएको बताइएको छ। आजको बैठकमा महासचिव विष्णु पौडेल र स्थायी समिति सदस्य जनार्दन शर्माले केही बेर सहभागिता जनाएका थिए। पछि अध्यक्षद्वयले मात्र छलफल गरेका थिए। दुई अध्यक्षबीच बिहिबार पुनः छलफल हुने बताइएको छ। भारतले अतिक्रमण गरेको कालापानी लगायतका नेपाली भूभागमा आफ्नो सुरक्षा उपस्थिति बलियो बनाएको छ। भारतले सो क्षेत्रमा सेना, सीमा सुरक्षा बल, एसएसबी ठूलो संख्यामा परिचालन मात्र गरेको छैन, कालापानी बोरा समेत नेपाली सुरक्षाकर्मीलाई नै जान दिएको छैन। एक रिपोर्ट। भारतले जबरजस्ती नियन्त्रणमा लिएको कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्रलाई नेपालले आफ्नो नक्सामा समावेश गरे पनि भूमि फिर्ता ल्याउन खासै पहल गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले ती भूभाग हाम्रो भएको वक्तव्यबाजी गर्ने गरे पनि तिनै भूमिभन्दा वर नेपालले भोगचलन गर्दै आएको दार्चुलाका विभिन्न क्षेत्रमा समेत भारतीय सुरक्षाकर्मीले नेपाली सुरक्षाकर्मीलाई प्रवेशमै रोक लगाउने गरेका छन्। आफ्नो मिचिएको भूमि कालापानी, लिपुलेक, लिम्पियाधुरा समावेश गरेर नक्सा सार्वजनिक गरेपछि झन् भारतले कालापानी भन्दा तल आएर सुरक्षा तैनाथी बढाएको छ। पहिलेको भन्दा 1 किलोमिटर वर नै भारतले छेकबार लगाएको छ। काली मन्दिर र महाकाली नदीको मुहान जान खोजेका ब्यासको गागामा रहेका सशस्त्र नेपाल प्रहरीलाई भारतीय सुरक्षाकर्मीले रोकेको छ। स्थानीय समेत यी क्षेत्रमा जान पाउँदैनन्। बरु गाडीका गाडी भारतीय सुरक्षाकर्मी नेपाली भूमितर्फ ओसारिएको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। अवस्था अहिले अब पहिलाको सामान्य
त्यो पहिला त्यस्तो छ सीमा सिल बन्द भएको र त्यो सीतापुर पनि बन्द भइसकेको अवस्था छ पहिलेदेखि। अहिलेको अवस्थामा त यो कालापानीकै विषयमा यो विवादित क्षेत्रकै विषयमा चर्चामा आउनुको सँगसँगै यो सिल पनि बन्द भएको अवस्था छ। र हामी चाहिँ आफ्नो क्षेत्रभित्र जो हामी कौवादेखि तबसम्म स्थानीय कहिलेकाहीँ काम पर्छ भनेपछि अब जाओ यताउति गइरहेको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली कौवा क्षेत्रमा जाने बित्तिकै भारततर्फबाट त्यहाँका सुरक्षाकर्मीले रेकी नै गर्ने गरेका छन्। भारतीय सुरक्षाकर्मीले नेपाली सुरक्षाकर्मीलाई कालापानीसहित कौवाको माथिपट्टि प्रवेश गर्न नदिन माथिकै आदेश आएको बताउने गरेको सुरक्षा स्रोतले जानकारी दिएको छ। माथिल्लो कौवा क्षेत्रसम्म पनि स्थानीयवासी अहिले जानलाई डराउने गरेका छन्। आफ्नै भूमि भएर जान पनि स्थानीयवासीमा अहिले त्रास छ। सरकारले जारी गरेको नयाँ नक्सा अनुसार नेपालका 3 गाउँ कुटी, गुन्जी र नाबी अहिले पनि भारतमा छन्। गुन्जी र नाबी गाउँ छाङ्रू र माथिल्लो कौवा क्षेत्रबाट देख्न सकिन्छ। विगतमा नेपालका सुरक्षाकर्मीले स्थानीय बासिन्दा कालापानी क्षेत्रको दक्षिणी किनारासम्म आवत जावत गर्ने गर्दथे। कालापानीमा निर्माण गरिएको काली मन्दिर र महाकालीको नक्कली मुहानसम्म गत वर्षसम्म छाङ्रूका स्थानीय जाने गरेका थिए। अहिले सो क्षेत्रमा समेत नेपाली र नेपाली सुरक्षाकर्मीलाई प्रवेश गर्न रोकिएको छ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 39 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज रौतहटका एक पुरुषको कोरोनाकै कारण मृत्यु भएको हो। रौतहटको पौराहा नगरपालिका 7 का 36 वर्षीय पुरुषको आज दिउँसो निधन भएको मन्त्रालयले जनाएको छ। असार 24 गते भारतबाट फर्किएर क्वारेन्टिनमा बसेका उनलाई ज्वरो आएपछि असार 29 गते अस्पताल भर्ना गरिएको थियो। असार 30 गते उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। रुगा, खोकी, ज्वरो तथा श्वास प्रश्वासमा समस्या आएपछि उहाँलाई सोही दिन नै नारायणी अस्पताल वीरगञ्जमा आइसियुमा भर्ना गरिएको थियो। सोही दिन नमुना सङ्कलन गरी हेटौडा प्रयोगशालामा परीक्षण गर्दा मिति 2077 असार 31 गते कोरोना पोजिटिभ पुष्टि भएको थियो। स्वास्थ्यमा थप समस्या आएपछि आज बिहानदेखि भेन्टिलेटरमा राखी उपचार गरिएको थियो। यसरी निधन हुनेको सङ्ख्या 39 पुगेको छ। यता पछिल्लो 24 घण्टामा देशभर 116 जना कोरोना संक्रमित थपिएसँगै संख्या 17,177 पुगेको छ। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 6,114 छ। पछिल्लो 24 घण्टामा 26 वटा प्रयोगशालामा गरिएको परीक्षणमा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका ताप्लेजुङका 1 जनामा संक्रमण देखिएको छ। यस्तै बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा धनकुटाका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै गजेन्द्र नारायण सिंह अस्पतालमा सप्तरीका 13 जना संक्रमित फेला परेका छन्। यस्तै जनकपुर प्रयोगशालामा धनुषाका 6 जनामा संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा नुवाकोटका 1, काठमाडौँका 4 र सिन्धुपाल्चोकका 1 जनामा संक्रमण पुष्टि भएको छ। शुक्रराज ट्रपिकल अस्पताल टेकुमा काठमाडौँका 2 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै भरतपुरमा चितवनका 8 र नवलपरासी पूर्वका 11 जनामा संक्रमण देखिएको छ। त्यस्तै किटजन्य प्रयोगशाला हेटौडामा रौतहटका 5 जना संक्रमित थपिएका छन्। यस्तै त्रिवी शिक्षण अस्पतालमा गरिएको परीक्षणमा धादिङका 1, काठमाडौँका 1, पाल्पाका 1 र गोरखाका 1 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कास्कीका 3 जना, जनस्वास्थ्य प्रयोगशाला पोखरामा तनहुका 3, म्याग्दीका 9 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै चौरजहारीमा गरिएको परीक्षणमा सल्यानका 3 जनामा संक्रमण देखिएको छ। यता सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा अछामका 1, दैलेखका 3, जाजरकोटका 1, जुम्लाका 2, मोगुका 1, सल्यानका 2 र सुर्खेतका 28 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै डडेलधुरा अस्पताल प्रयोगशालामा डडेलधुराका 2 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार भोजपुर, मनाङ, मुस्ताङ र जुम्लामा संक्रमितको संख्या 0 छ। त्यस्तै हालसम्म 24,527 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 6,113 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 697 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 11,025 पुगेको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 5,090 जनाको PCR परीक्षण भएसँगै मुलुकभर 2,98,229 जनाको 829 जनाको PCR विधिबाट
परीक्षणमा आएको छ। राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदले कोभिड-19 का बिरामीको प्लाज्मा थेरापी विधिबाट उपचार गर्ने बारे अनुसन्धानको तयारी गरेको छ। त्यसका लागि कोरोना भाइरस संक्रमणबाट निको भएका बिरामीसँग रक्तदानको आह्वान समेत गरिएको छ। कोरोना संक्रमण भएर निको भएका एक बिरामीको रगतको प्लाज्माबाट 3 जनाको गम्भीर भएका संक्रमितको ज्यान बचाउन सकिन्छ। कोरोना निको भएर घर फर्किसकेका बिरामीले रक्तदान गर्न राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषद वा स्वास्थ्य मन्त्रालयमा सम्पर्क गर्न सक्नेछन्। एक रिपोर्ट। बुधबारसम्म नेपालमा 11,025 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। कोरोना संक्रमणबाट निको भएकालाई राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदले अन्य गम्भीर बिरामीको ज्यान बचाउन रगतको प्लाज्मा दानका लागि आह्वान गरेको छ। रक्तदान गरे जसरी नै प्लाज्मा दान गर्न सकिन्छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कन्भालेसेन्ट प्लाज्मा थेरापी जुन सिरियस भएर गएका भेन्टिलेटरमा बसेका अनि बिरामीहरूको लाइफ थ्रेटिङ छ, त्यो अवस्थामा चाहिँ हामीले त्यो प्लाज्मा दिएर उहाँहरूको केही जीवन सुरक्षा गर्न सकिन्छ कि भन्ने हिसाबको त्यो ट्रायल गर्दैछौँ। र त्यसमा चाहिँ एकैपल्ट जनाउन होइन निको भएर जानुभएका अथवा कोही बिरामी तपाईँसँग चाहिँ निको भएर जानुभएको छ, तपाईँले थाहा पाउनु भएको छ भने उहाँहरूलाई रिक्वेस्ट गरेर हामी कहाँ सम्पर्क गराउनुभयो भने हामी त्यो पर्सन अगाडि जान्छौँ। जबसम्म उहाँहरूले चाहिँ प्लाज्मा दिनुहुन्न तबसम्म हामी यो काम गर्न सक्दैनौँ। कोरोनाबाट अन्तिम अवस्थामा पुगेका बिरामीलाई निको भएका बिरामीबाट कन्भालेसेन्ट प्लाज्मा झिकेर दिँदा गम्भीर बिरामीलाई बचाउन सकिने अन्तर्राष्ट्रिय अध्ययन अनुसन्धानबाट पुष्टि भएको छ। प्लाज्मा आउने बित्तिकै हामी चाहिँ त्यो प्रोग्राम गएका छौँ र हामीलाई फोन पनि आइसकेको छ। जस्तै टिचिङबाट आयो, केहीबाट आयो होइन, त्यहाँ बिरामी सिरियस भयो, ल डाक्टर साहब के छ, मैले भने अब यो चाहिँ हामी प्रोग्राम छ, अब जतिखेर ब्लड हामीले पाउँछौँ त्यो प्रोसेस सुरु गरिहाल्छौँ भनेको छ। र हामी आजको दिनदेखि एकजना नै आउनु भएको छैन, हिजो आह्वान गराएको छ। अब आउँदै हुनुहुन्छ होला, अब आउनु पनि मान्छेले कन्भिन्स हुनु पर्यो होइन। साइन्सले भनेको कुरा त्यो 1 महिनाभित्र भन्ने खालको छ। ठ्याक्कै त्यो त सबै स्टडी फेज छन्, नोबेल हो होइन, त्यो त 1 महिनाभित्र चाहिँ जतिसक्दो चाँडै दिने हो। त्यो कारणले गर्दाखेरि केही सिरियस बिरामी आइसकेका छन्। म पुनः आह्वान गर्न चाहन्छु उहाँहरूको लाइफ बचाउनलाई यहाँहरूले चाहिँ ठुलो चाहिँ मद्दत गर्न सक्नुहुनेछ। के हो प्लाज्मा थेरापी? प्लाज्मा थेरापी रगतको प्लाज्मामा पाइने एन्टिबडीका आधारमा शरीरमा कुनै भाइरस विरुद्ध प्रतिरोध क्षमतालाई विकसित गर्ने प्रक्रिया हो। कुनै पनि भाइरस प्रवेश गरेपछि शरीर आफै त्यससँग लड्न थाल्छ र त्यसलाई समाप्त पार्न एन्टिबडी बनाउँछ। जसरी एन्टिबडी भाइरसलाई समाप्त गर्न सफल हुन्छ, बिरामी पूर्ण रूपले निको हुन्छ। यदि अहिले निको भएका बिरामीले रगतको प्लाज्मा दान गर्ने हो भने कोरोनाबाट गम्भीर अवस्थामा पुगेकाको ज्यान बचाउन सकिन्छ। रगतको प्लाज्मा दान गर्दा दान गर्ने व्यक्तिलाई कुनै हानि गर्दैन। यो रक्तदान जस्तै भएको विज्ञ बताउँछन्। सरकारले कोरोनाबाट गम्भीर भएका आइसियु र भेन्टिलेटरमा पुगेका बिरामीको उपचार गर्न निको भएका बिरामीको रगतको प्लाज्मा लिन तयारी गरेको हो। कोरोना भाइरस विरुद्धको खोप आउला नआउला कहिले आउला यो त छँदैछ। यो सँगसँगै अहिले जो कोरोनाबाट सिरियस हस्पिटलमा हुनुहुन्छ, जो बिरामी हुनुहुन्छ, उहाँहरूको ज्यान बचाउन भने जसले कोरोना जितेर घर फर्किनु भएको छ उहाँहरूले आफ्नो रगत दिएर प्लाज्मा प्रक्रियाबाट थेरापीबाट उपचार गर्न र अरूको ज्यान बचाउन सहयोग गर्न भने सकिन्छ। क्यामेरामा केशव निरोलाका साथ रिया भण्डारी, काठमाडौँ। चितवनको कलेज अफ मेडिकल साइन्समा कानुन विपरीत भएको मृगौला प्रत्यारोपणमा सोही कलेजको नै संलग्नता भएको बताइएको छ। मृगौला प्रत्यारोपणको सम्पूर्ण कार्य अस्पतालमै भएकाले नाता नै नपर्ने व्यक्तिले मृगौला दिन लागेको थाहा हुँदाहुँदै पनि चिकित्सकहरूले प्रत्यारोपण गरेको प्रहरीको दाबी छ। मिलेमतोको आशंकामा प्रहरीले अस्पतालका 3 चिकित्सक सहित 12 जनालाई पक्राउ गरी कारबाही अघि बढाएको छ। एक रिपोर्ट। चितवनको कलेज अफ मेडिकल साइन्सेसमा कानुन विपरीत भएको मृगौला प्रत्यारोपणमा मृगौला दिने मजदुर खोज्नेदेखि त्यो प्रत्यारोपण गर्दासम्म 12 जनाले विभिन्न भूमिका खेलेका थिए। उनीहरू सबैलाई प्रहरीले पक्राउ गरेर जिल्ला अदालत ललितपुरबाट अनुसन्धानमा थपेर थप अनुसन्धान गरिरहेको छ। पक्राउ पर्नेमा वरिष्ठ चिकित्सकदेखि उच्च होदाका व्यक्ति समेत भएकाले अनुसन्धानमा कतै अवरोध छैन भनेर बुधबार न्युज 24 टेलिभिजनको टोली मानव बेचबिखन अनुसन्धान ब्युरो पुगेको थियो।
ब्युरोले अनुसन्धान भइरहेको र दोषीलाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार कानुनी कारबाही गरिने पस्ट्याएको छ। त्यो घटना अस्पतालमा भएको हो र त्यसमा संलग्न अस्पताल त्यसमा चाहिँ विभिन्न व्यक्तिहरूको चाहिँ मध्यस्थता गर्ने दलालहरू भनौँ उहाँहरू लगायत विभिन्न सरकारी निकायहरूका चाहिँ व्यक्तिहरू पनि त्यहाँ संलग्न भएको चाहिँ देखिएको छ। उहाँको कारणले पनि त्यो घटना घट्न गएको छ। यो सबै विषय चाहिँ अनुसन्धान भइरहेको छ। यसरी गरियो अवैध मृगौला प्रत्यारोपण। ललितपुर 3 का 55 वर्षीय पुरुषको दोस्रो पटक मृगौला प्रत्यारोपण गराउनु पर्ने भयो। नजिकको नाता पर्ने व्यक्तिले मात्रै मृगौला दिन सक्ने कानुनी प्रावधान छ। सोही अनुसार भान्जाको नाममा कागजपत्र बनाइएको थियो। वास्तविक भान्जा भने अस्ट्रेलिया थिए। उनको नाममा नाता प्रमाणित लगायत कागजपत्र बुझाइएको थियो। कागजपत्रमा फोटो वास्तविक भान्जाकै थियो। त्यो देखेपछि चिकित्सकले नै मृगौला दिने व्यक्तिकै फोटो प्रमाणित गरेर ल्याउन भनेका थिए। सोही अनुसार ललितपुर महानगरपालिका 3 कार्यालयबाट अर्कै व्यक्तिको फोटो राखेर प्रमाणित गरेर पठाइएको थियो। यो घटनामा वडा अध्यक्ष श्री गोपाल महर्जनलाई पनि प्रहरीले पक्राउ गरेको छ। यसरी नक्कली भान्जा खडा गरेर मृगौला प्रत्यारोपण गर्दा मृगौला लिने व्यक्तिको जम्मा 28.5 लाख रुपैयाँ खर्च गरेको पाइएको छ। यी मध्ये कसले कति लिए, मृगौला दिनेलाई कति दिए प्रष्ट भइ नसकेको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। यसअघि ललितपुरको निदान अस्पतालमा पनि यस्तै प्रकृतिको घटना भएको थियो। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। लकडाउनले पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणमा पनि प्रभाव परेको छ। पुरातत्व विभागले चालु आर्थिक वर्षमा 150 वटा सम्पदाहरूको पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको थियो, तर 64 वटा सम्पदाहरूको मात्र पुनर्निर्माण सम्पन्न भयो। एक रिपोर्ट। 2072 सालको भूकम्पबाट नेपालमा रहेका 920 वटा पुरातात्विक सम्पदामा क्षति पुग्यो, जसमध्ये हालसम्म 453 वटा सम्पदाहरूको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ। चालु आर्थिक वर्षमा पुरातत्व विभागले लिएको लक्ष्यको करिब 43% काम मात्रै सम्पन्न भएको छ। यस वर्ष पुनर्निर्माण कार्यलाई कोभिड-19 को संक्रमणले प्रभावित बनाएको पुरातत्व विभागले जनाएको छ। कोभिड-19 संक्रमणको जोखिमलाई कम गर्न लकडाउन गर्दा सम्पदा पुनर्निर्माणलाई स्वस्थ बनाएको विभागको भनाइ छ। वर्ष पनि हामीले करिब 150 सम्पदाहरू पुनर्निर्माण गर्ने लक्ष्य रहेको थियो। कोभिड-19 को कारणले गर्दाखेरि यो जुन 3 महिना लगातार चैतदेखि लकडाउन भयो असारसम्म, त्यसले गर्दाखेरि खास गरी सम्पदा पुनर्निर्माणको क्षेत्रमा चाहिँ ठुलो प्रभाव परेको देखिन्छ। हामीहरूले करिब 50% लक्ष्य मात्रै हासिल गर्न सक्यौँ। पुरातत्व विभागले चालु आर्थिक वर्षमा निर्माण सम्पन्न गरेका केही मुख्य पुरातात्विक सम्पदाहरू। पुनर्निर्माण गरिएका सम्पदा: फर्पिङ स्थित गोपालेश्वर मन्दिर, लागत रुपैयाँ 4 करोड 70 लाख। साङ्खुको वज्रयोगी मन्दिर परिसरको धर्मधातु चैत्य 1 करोड 26 लाख 42 हजार। साखुको न्यौक सत्तल 1 करोड 52 लाख। साखुको माधव नारायण धोके 1 करोड 73 लाख। रसुवाको ज्याङतेर साङ्पाल हिस्से गुम्बा 3 करोड 70 लाख। पुरातत्व विभागले आर्थिक वर्ष 2077-78 का लागि 278 वटा सम्पदाहरू पुनर्निर्माण गर्ने लक्ष्य लिएको छ, जसका लागि विभागले 1 अर्ब 73 करोड रुपैयाँ बजेट छुट्याएको छ। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। निजी विद्यालय सञ्चालकले साउन 1 गतेदेखि अनलाइन रेडियो र टेलिभिजनबाट भइरहेको पठन पाठन बन्द गर्ने निर्णय गरेका छन्। आज निजी स्कुल सञ्चालकहरूको 2 छाता संस्था व्याप्सन र एनप्याप्सनले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय गम्भीर नबनेको आरोप लगाउँदै साउन 1 गतेदेखि सबै वैकल्पिक शिक्षण सिकाइका क्रियाकलापहरू स्थगन गर्ने निर्णय गरेको हो। यस्तै शिक्षक कर्मचारीहरूलाई बेतलबी घर विदा दिने निर्णय समेत निजी विद्यालयले गरेका छन्। बैठकपछि जारी विज्ञप्तिमा कोरोनाका कारण निजी स्कुलहरूमा चरम आर्थिक सङ्कट परेको उनीहरूको गुनासो छ। कोभिड-19 का कारण गत चैतबाट पठन पाठन अवरुद्ध भएपछि शिक्षा मन्त्रालयले 2077 साल असाढ 1 गतेदेखि लागू हुने गरी वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण निर्देशिका जारी गरेको थियो। उक्त निर्देशिकाको
अध्ययनमा रहने गरी संस्थागत विद्यालयहरूले समेत शैक्षिक सत्र 2077का लागि विद्यार्थीहरूको अभिलेखीकरण गर्ने तथा नियमित वैकल्पिक कक्षाहरू थप व्यवस्थित गर्ने तयारी गर्दै इन्टरनेटमा पहुँच नहुने विद्यार्थीहरूका लागि टेलिभिजन, रेडियो, एफएम मार्फत समेत दूर शिक्षा कार्यक्रम सञ्चालन गरेका थिए। प्याप्सन तथा एनप्याप्सनले असार 14 गते समस्या समाधान गर्न शिक्षा मन्त्रालय समक्ष पेश गरेको ज्ञापन पत्रबारे असार 21 गते मन्त्रालयमा भद्र सहमति भएको थियो। एक साता बितिसक्दा पनि कुनै ठोस निकास नआएको र थप अन्यल बढ्दै गएको परिस्थितिमा थप गतिविधिहरू सञ्चालन गर्न नसकिने भन्दै कार्यालय बन्द गरी बस्नु नै उचित हुने उल्लेख गरिएको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। 58 वर्ष अघि निर्माण भएको कोशी ब्यारेजका कारण स्थानीय हरेक वर्ष त्रसित हुने गरेका छन्। एक त पुरानो र जीर्ण हुन थालेको ब्यारेजमा बाढीले हरेक वर्ष क्षति पुर्याउँदै आएको छ। पूर्ण रूपमा भारतको नियन्त्रणमा रहेको ब्यारेजले कहिलेसम्म कोशीको बहाव थेग्ने हो भन्ने चिन्ता बढेको छ। एक रिपोर्ट। सप्तकोशी निर्माण भएको कोशी ब्यारेज जीर्ण बन्दै गएको छ। 58 वर्ष अघि निर्माण भएको पुलको 50 वर्षसम्म आयु भए तापनि अहिलेसम्म पुनर्निर्माण नहुँदा ब्यारेज उच्च जोखिममा परेको हो। नेपालको सुनसरी र सप्तरी जिल्लामा पर्ने यो ब्यारेज पूर्णतया भारतको नियन्त्रणमा छ। भारततर्फ पानी लगिएको च्यानलको नियमित सरसफाइ गरिन्छ, तर नेपालतर्फ भने ब्यारेजको जीर्णोद्धार र सफाइमा भने खासै वास्ता गरिँदैन। हाल ब्यारेजका विभिन्न ढोका छेउमा बर, पिपल र अन्य रुख बिरुवा र झारपातहरू उम्रिएका छन्। ब्यारेजको आयु 50 वर्ष तोकिएकोमा उक्त समय सीमा सकिएर 8 वर्ष बितिसक्दा पनि ब्यारेजको रेखदेखसँगै मर्मतको जिम्मेवारी पाएको भारत सरकारले अहिलेसम्म कुनै चासो दिएको छैन। यहाँ सरकार कतिवटा आए, कतिवटा गए। राजा हुँदैको पालादेखिको हो यो। अनि अब राजा सकिएपछि सरकार त अब यिनी बनिने सरकार बनिन्छन्, अलिबार उनीहरूको मुतको न्यानो तातामा खेल्छन्, हुर्किहाल्छन् सरकारहरू। सप्तकोशी नदीमा बग्ने पानी नेपालको भए पनि नियन्त्रण भने भारतीय पक्षले गर्दै आएको छ। नेपालमा वर्षा हुँदा कोशी नदी भरिँदा पनि भारतले ब्यारेजका ढोका नखोल्दा तराईका दर्जनौं जिल्ला डुबानमा पर्दै आएको छन्। तर अहिले यो विषयमा सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारीले भारतीय पक्षसँग छलफल गरी पानीको बहाव हेरेर ढोका खोल्ने सहमति भएको छ। 1 महिना अगाडि यहाँको सिडिओ साहब, सप्तरी सिडिओ साहब र उतापट्टिको इन्डियाको समकक्षीसँग कुरा भएको यो सम्बन्धमा र पानीको बहाव हेरेर उनीहरूले ढोका खोल्ने भनेर त्यसरी कुरा भएको छ भन्ने मैले बुझेँ। त्यो त छैन। अहिले त ढोका खोल्ने त कन्ट्रोल चाहिँ उनीहरूसँगै छ, भारतसँगै। सन् 1964 देखि पूर्ण रूपमा सुरु भएको कोशी ब्यारेज पुलमा सुनसरीतर्फ 28 र सप्तरीतर्फ 28 गरी कुल 56 वटा ढोका छन्। 9,50,000 क्युसेक पानीको बहाव धान्न सक्ने क्षमता भए पनि पछिल्लो समय नदीको सतहमा बालुवा थुप्रिएका कारण बहाव बढ्दा खतरा हुने प्राविधिक बताउँछन्। कोशी ब्यारेज भत्किए भने नेपाल भारतले करोडौं नोक्सानी बेहोर्नु पर्नेछ। त्यसैले यो विषयमा नेपाल र भारत दुवै पक्षका सरकारले समयमै ध्यान दिन आवश्यक छ। सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट। रौतहटको सदरमुकाम गौर नजिकको लाल बकैया नदीमा निर्माणाधीन पुलले समयमा पूर्णता नपाएपछि सर्वसाधारण जोखिम मोलेर डुङ्गाबाट वारपार गर्छन्। जिल्ला सदरमुकाम गौर र स्नात नगरपालिका जोड्ने उद्देश्यले निर्माण सुरु गरिएको पुल नबन्दा स्थानीयले शास्ति भोग्नु परेको छ। एक रिपोर्ट। यो दृश्य लाल बकैया नदीको हो। वीरगञ्ज स्थित पप्पू कन्स्ट्रक्सनले 2074 असार 25 भित्र काम सक्ने गरी यही नदीमा पुल निर्माण गर्ने सम्झौता गर्यो। तर निर्माण सुरु गरेको 6 वर्ष भइसक्दा पनि करिब 35% मात्रै काम सकिएको छ। अहिले पुलको निर्माणले पूर्णता नपाउँदा सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। कम्पनीको लापरवाहीले वर्षेनी स्थानीयले ज्यान गुमाउनु परे तापनि निर्माण पूरा गर्नेतर्फ कसैले चासो नदेखाएको स्थानीयको गुनासो छ। यसअघि 2075 भाद्र 9 गते सोही स्थानमा भएको डुङ्गा दुर्घटनामा 5 जना स्थानीयले ज्यान गुमाएका थिए। यो पुल छ 4-5 साल जति भयो। पुल बन्नमा यति, यहाँ जानेमा यति गाह्रो छ। एक सालमा जसरी पनि 4-5 जनाको यहाँ त जान्छ पक्कै।
अब यहाँको ठेकेदारहरू के गर्छ सरकारको पनि ध्यान छैन यसमा। करिब 14,92,27,150 रुपैयाँमा ठेक्का सम्झौता गरिएको थियो। हालसम्म पुल निर्माणका लागि पप्पू कन्स्ट्रक्सनले 5,44,17,665 रुपैयाँ भुक्तान लगिसकेको सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। तर कम्पनीले समयमा काम सम्पन्न नगरेपछि स्थानीयहरू निर्माण कम्पनीलाई कारवाही गरी नयाँ ठेक्का लगाउनु पर्ने माग गरिरहेका छन्। 5-6 महिना एकजनाले मात्रै तार बाँधिरहेको छ उतातिरको उपायमा। अनि उहाँ ठुलो अहिले मन्त्री भनिरहेको छ, मलाई नाम थाहा छैन, ठुलो ठेकेदार छ, अब उहाँलाई खोज्नु पुज्ने मान्छे छैन। ढुङ्गामा यस्तो भिडभाड हुन्छ, कोरोनाको कर पनि बेसैमा छ, मान्छेले कसरी सोसल डिस्टेन्सिङको पालना गर्ने। अनि हामीले सधैँ यहाँ अफिस जानु यही बाटो एउटा यही हो, अरू बाटो छैन। अरू बाटो हामीलाई धेरै गाह्रो हुन्छ जान आउनलाई। हामीले सधैँ जाने आउने अनि बस्ने मान्छेहरू धेरै यसो मतलब पीडाहरू भोगिरहेछन्। अनि यो पुलहरू अब समयमा ननिर्माण भएको कारणले हामी जस्ता धेरै जनताहरूले धेरै दुःख पीडा भोगिराख्नु परिरहेछ के। पप्पू कन्स्ट्रक्सनले निर्माण सामग्री अभाव, बन्द, हडताल, भूकम्प, वर्षा, बाढी र चाडपर्वको बहाना देखाएर सदैव काम आलटाल गरेको छ। पछिल्लो पटक थपिएको म्याद पनि 2077 पुस महिनामा सकिँदैछ। समयमै निर्माण कार्य सम्पन्न गर्ने छाँटकाट नदेखिएपछि निर्माण कम्पनीलाई कारवाही प्रक्रिया अघि बढाएकोमा उच्च अदालत वीरगञ्जको अन्तरिम आदेशले सो प्रक्रिया पनि हाललाई रोकिएको छ। उच्च अदालत वीरगञ्जबाट के निर्णय भयो कि हाललाई निवेदकलाई अपूर्णीय क्षति पर्ने सम्भावना रहेकोले त्यसलाई त्यस्तो अर्को आदेश नहुन्जेलसम्म कुनै पनि कारवाही गराउनु भन्न चाहेको अन्तरिम आदेश जारी गरेको छ। त्यसपछि के गर्यो भने उसले झन् तपाईँको अफिसलाई नि नेग्लेक्ट गर्न थाल्यो। नेग्लेक्ट पनि 1-2 महिना नेग्लेक्ट गर्यो। त्यसपछि लकडाउनको स्थिति आयो। लकडाउनमा त अब कसैले प्रेस पनि गरेका छैन। अब जसले अब स्वेच्छाले काम गर्न गरिरहेछ उसले गरिरहेछ। अब प्रेस गरेर गराउने स्थिति पनि छैन। उसको अब कुरो यही छ, अब लकडाउन टुट्यो, फेरि उसलाई अब हामी त्यो अदालतमा एकचोटि सम्पर्क गर्छौँ अनि त्यसपछि उनको नेक्स्ट कारवाही जुन छ हामी त्यसमा लाग्छौँ। 2 वर्ष अघि डुङ्गा दुर्घटना भएपछि पुलको काम अगाडि बढ्न सकेको छैन। वर्षायाममा पानीको बहाव बढेपछि नदीमा डुङ्गा पनि नचल्दा आवत जावत नै पूर्ण रूपमा बन्द हुने गरेको छ, जसका कारण स्थानीयको जनजीवन निकै प्रभावित हुने गरेको छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। असार 27 गते राति गएको पहिरोमा हराएका सङ्खुवा सभाका 11 जना बेपत्ताहरू 4 दिनसम्म भेटिएका छैनन्। नेपाली सेना, नेपाल प्रहरी र स्थानीयले 4 दिनसम्म खोजी जारी राख्दा पनि उनीहरूलाई भेट्न सकिएको छैन। तर उक्त क्षेत्रमा पहिरो आइरहेकाले स्थानीय भने आफूलाई सुरक्षित स्थानमा सारिदिन स्थानीय, प्रदेश र केन्द्र सरकारसँग माग गर्दै आएका छन्। दर्शकवृन्द, यतिखेर म सङ्खुवा सभा जिल्लाको सिलिचोङ गाउँपालिका वडा नम्बर 1 सिसुवा खोलाको बेसिन्दा गाउँमा छु। गएको 27 गते राति यहाँ पहिरो गएको छ। पहिरोले 9 घर बगाएको छ भने घरसँगै 11 जना बेपत्ता भइरहेका छन्। पृष्ठभूमिमा तपाईँ देखिरहनु भएको छ बेपत्ताहरूको खोजीको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी नेपाली सेना र यहाँका स्थानीय नागरिकहरू जुटिरहेका छन्। यसरी खोजी कार्य गरिरहँदाखेरि पनि बेपत्ताहरूको अत्तो पत्तो छैन। तैपनि अझै खोजीको कार्य भने जारी राखिएको छ। हाम्रो माग चाहिँ अब यहाँ बस्न सकिँदैन, यो विकट ठाउँ हो होइन। यहाँबाट चाहिँ हामी चाहिँ बाहिर बस्न चाहन्छौँ, जान चाहन्छौँ। यहाँ हामी बस्न सकिँदैन, बरु त्यहाँ बस्नुभन्दा हामीले के भएन, हाम्रो पूर्जा नै सरकार जिम्मा दिएर सरकारले कुन ठाउँमा राख्छ अब सुरक्षित ठाउँमा राख्नु चाहन्छु। हजुर, सुरक्षित ठाउँमा अब हामीले चाहिँ स्थानीय सरकारको तर्फबाट हामीले चाहिँ कार्यपालिकाको मिटिङ बसेर हामीले चाहिँ अब योजनाबद्ध तरिकाले अब प्रदेश सरकारसँग अनुरोध गर्ने, सङ्घीय सरकारसँग अनुरोध गर्ने कुरामा छँदैछ र हामी विशेष गरी स्थानीय सरकारले नै यसको नेतृत्व गरेर अनुरोध गरेर यसलाई हाम्रो बस्ती एकीकृत बस्ती व्यवस्थापनमा चाहिँ हामी अगाडि बढ्छौँ। वर्षेनी बाढी र पहिरोको चपेटामा परिरहेका सिलिचोङवासीहरूलाई अब सुरक्षित ठाउँमा पुनर्वासको व्यवस्था गर्न नसके वर्षेनी यस्तै मानवीय जनधनको क्षति अवश्य पनि बेहोर्नुपर्ने देखिन्छ, जसको लागि स्थानीय सरकारसँगै सम्बन्धित निकायले आजै योजना बनाएर कार्यान्वयन गर्नुपर्ने देखिन्छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट ध्यान कुलुङ, सिसुवा खोला, सङ्खुवा सभा।
एक सातादेखिको अविरल वर्षाका कारण तराईसँग जोड्ने बाजुराका मुख्य सडक साफे मार्तडी सडक सहितका ग्रामीण सडकहरू अवरुद्ध भएका छन्। बाजुराबाट हुम्ला र मुगुको पूर्वतर्फ जानेले शास्ति भोग्नु परेको छ। अवरुद्ध सडक खोल्नका लागि स्थानीय तह र प्रशासनले समेत चासो देखाएका छैनन्। एक रिपोर्ट। मुलुकका प्राय जिल्लाहरू सडक सञ्जालले जोडिएका छन्। सरकारी तथ्याङ्कहरूले यही बताउँछ। तर ती सडकहरू नामका मात्र छन्, अर्थात् सडक संरचनाको आकार मात्र छ। हिलो र पहिरोले ठाउँ ठाउँमा पुरिँदा यात्रुलाई आवत जावतमा निकै शास्ति हुने गरेको छ। बाजुराको साफे मार्तडी सडक खण्डको बल्देका सडक अवरुद्ध छन्। पोइमाबाट पहिरो खस्ने र बुढीगङ्गा नदी थुनिएर सडकका किनारा भासिएका छन्। सडक अवरुद्ध हुँदा जिल्लामा खाद्यान्न भित्र्याउन मुस्किल परेको स्थानीयको गुनासो छ। औषधि उपचारका लागि पनि समस्या परेको तर्फ सरकारवालाहरूको ध्यान जान सकेको छैन। केही पनि गरेका छैन अहिलेसम्म। अब चाहिँ डोजर आउँछ, अब चाहिँ डोजर आएर पनि के गर्ने, अब चाहिँ माथिबाट ढुङ्गा आइराखेको छ। अब हिजो पनि आयो डोजर, अब चाहिँ नसकेर अब चाहिँ त्यतिकै माथि फिर्ता गइहाल्यो। चैत्र महिनादेखिको लामो लकडाउनका कारण यातायात चल्न नसकेका कारण बाजुरामा खाद्यान्न ढुवानी हुन सकेको थिएन। अहिले सडक अवरुद्ध भएका कारण भोकमरी निम्तिने अवस्था आउन सक्ने चिन्ता सुरु भएको छ। यो सडक सधैँ बर्सातको समयमा बिग्रने र बन्द हुने भएका कारण समस्या हुने गरेको छ। यातायातका साधन चल्न नपाउँदा बाजुराका विभिन्न बजारमा कालो बजारी र महँगी बढेको छ। सडक सञ्चालनका लागि प्रयास भइरहेको आश्वासन स्थानीय प्रशासनले दिँदै आएको छ। सडक खुलाउने प्रयासको लागि चाहिँ हामीले 4 चोटि स्थलगत निरीक्षण गरेका छौँ। सुरक्षाकर्मी, सम्बन्धित सडकको चाहिँ यो डिभिजनल इन्जिनियर अछाममा हुनुहुन्छ उहाँ, सुरक्षाकर्मी, राजनीतिक दल अनि जनप्रतिनिधि लगायत सरकारवाला सबै निकायहरू त्यहाँ पुगेर हामीले हेरेका छौँ। वर्षेनी हुने सडक समस्या समाधान गर्न सरकारवालाहरूले चासो नदिएको स्थानीयको आरोप छ। बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट। अब बिजनेस न्यूज। विश्व बैंकले कोरोना भाइरस महामारीका कारण नेपालको आर्थिक वृद्धि दर 0.5%मा सीमित हुन सक्ने नयाँ अनुमान गरेको छ। नेपालको वृद्धि दर 1.5 देखि 2.8% को बीचमा रहने प्रक्षेपण गरेको विश्व बैंकले नयाँ प्रक्षेपण गर्दै 0.5% रहने जनाएको हो। कोरोनाको प्रकोप र व्यापक र लामो अवधिको लकडाउन तथा आपूर्ति अवरोधले वृद्धि दर आर्थिक वृद्धि दर 0.5%मा झार्न सक्ने उल्लेख छ। यो अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले गरेको प्रक्षेपण भन्दा कम हो। मुद्रा कोषले पनि सुरुमा नेपालको वृद्धि दर 2.5% हुन्छ भनेकोमा नेपालका लागि जारी एक स्थितिपत्रमा वृद्धि दर 1%मा खुम्चने उल्लेख गरेको छ। सरकारले भने चालु आर्थिक वर्ष 2076-77मा 2.3% हुने प्रारम्भिक अनुमान गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले लकडाउन वैशाख 15 गतेसम्म कायम रहने अपेक्षाका आधारमा यो अनुमान गरेको थियो। यसैबीच संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP का लागि गरिएको अध्ययनले कोभिड-19 महामारीका कारण नेपालमा गरिबी उच्च तहले बढ्ने जोखिम औल्याएको छ। सुनको मूल्य बुधबार 92,800 रुपियाँमा पुगेर नयाँ रेकर्ड कायम गरेको छ। मंगलबार 91,200 रुपियाँमा कारोबार भएको सुनको मूल्य बुधबार एकैपटक 600 रुपियाँले बढेर नयाँ रेकर्ड कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। यो मूल्य हालसम्मकै उच्च हो। अहिले सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा पनि वृद्धि भएको बताइएको छ। त्यस्तै तेजाबी सुन तोलामा 92,360 रुपियाँमा कारोबार भएको छ। त्यस्तै आज चाँदीको मूल्य पनि प्रति तोला 10 रुपियाँले बढेर 1,500 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी महासंघले जनाएको छ। पछिल्ला दिन सकारात्मक हुँदै आएको शेयर बजारमा बुधबार दोहोरो अङ्कको वृद्धि भएको छ। कारोबार पनि
अर्बमाथि पुगेको छ। उतार चढावका बीच बजार परिसूचक नेप्से 15 अङ्क बराबरले उकालो लागेर 1362 कायम भएर थामिएको हो। जीवन बीमा, होटल, उत्पादनमूलक र लघुवित्त समूह बाहेक अरू समूहका सूचाङ्कहरू सकारात्मक रहेका थिए। यस्तै वाणिज्य बैंक समूहमा सबैभन्दा उच्च 24 अङ्कको वृद्धि छ। व्यापार र अन्य समूह पनि दोहोरो अङ्कले सुधारिएका छन्। होटल समूहमा भने 45 अङ्क, जीवन बीमा समूहमा 43 अङ्क पनि, उत्पादनमूलक समूहमा पनि 25 अङ्कको गिरावट आएको छ। बुधबार नेपाल स्टक एक्सचेन्जमा 189 कम्पनीको 32,12,000 किता सेयर 1 अर्ब 16 करोडमा किनबेच भएको छ। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। ताइक्वान्डोका दीपक बिष्ट र सङ्गीना वैद्य तथा राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान उपेन्द्रमान सिंहले बुधबार राजीनामा दिएका छन्। दीपकले नेपाल ताइक्वान्डो सङ्घको सचिव र प्रवक्ता तथा सङ्गीनाले ताइक्वान्डो सङ्घकै सदस्य पदबाट राजीनामा दिएको जनाइएको छ। दुवै राष्ट्रिय खेलकुद परिषद राखेपामा ताइक्वान्डो प्रशिक्षकका रूपमा कार्यरत थिए। राखेपा अन्तर्गत नै फुटबल सहायक प्रशिक्षक सिंहले भने सहायक प्रशिक्षकबाट राजीनामा दिएका हुन्। तिनैले सम्बन्धित सङ्घमा राजीनामा बुझाएको र त्यसको बोधार्थ राष्ट्रिय खेलकुद परिषदलाई दिएका छन्। हालै लागू भएको राष्ट्रिय खेलकुद विकास ऐन 2077मा राखेपाका कर्मचारी कुनै पनि सङ्घमा बस्न नपाउने प्रावधान भएकाले अधिकांशले सङ्घबाट राजीनामा दिइरहेका हुन्। फुटबलर्स मिसन टुगेदर एफएमटीले महिला र पुरुष पूर्व राष्ट्रिय खेलाडीहरूलाई सम्मान गरेको छ। बुधबार 7 बाटो स्थित एन्फा कम्प्लेक्समा एफएमटीले 20 महिला तथा 28 जना पुरुष पूर्व राष्ट्रिय फुटबल खेलाडीहरूलाई सम्मान गरेको हो। एफएमटीले सन् 1983 पछिका पुरुष खेलाडी तथा सन् 2010 सम्मका महिला खेलाडीलाई सम्मान गरेको छ। सम्मानित सबै 48 जना खेलाडीलाई एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र नेपाल ओलम्पिक कमिटीका महासचिव निलेन्द्र राज श्रेष्ठले सम्मान पत्र प्रदान गरेका थिए। गत मङ्सिरमा घरेलु मैदानमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदमा पदक विजेता खेलाडीहरूलाई प्रदेश 1 सरकारले नगद सहित सम्मान गरेको छ। सागमा स्वर्ण, रजत र काँस्य पदक विजेता प्रदेश नम्बर 1 का 88 जना खेलाडीलाई विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित कार्यक्रममा मुख्यमन्त्री शेरधन राईले खादा र सम्मान पत्र प्रदान गर्नुभयो। स्वर्ण जित्ने खेलाडीलाई 3 लाख, रजतलाई 2 लाख र काँस्य पदक जित्नेलाई 1 लाख रुपैयाँ प्रोत्साहन स्वरूप प्रदान गर्ने प्रदेश सरकारले घोषणा गरेको थियो। खेलाडीहरूलाई सम्मान स्वरूप प्रदान गर्न प्रदेश 1 सरकारले करिब 80 लाख रुपैयाँ छुट्याएको थियो। प्रदेश नम्बर 1 बाट एकलतर्फ 20 जना र टिम इभेन्टतर्फ 78 जनाले 13औं सागमा पदक जितेका थिए। सन् 2022मा कतारमा हुने विश्वकप फुटबलको मिति सार्वजनिक भएको छ, जसअनुसार विश्वकप प्रतियोगिता नोभेम्बर 21मा सुरु हुनेछ भने डिसेम्बर 18मा समापन हुनेछ। यसअघि जुन र जुलाईमा हुँदै आएको प्रतियोगिता पहिलो पटक नोभेम्बरमा हुने भएको हो। अत्याधिक गर्मी हुने भएकाले आयोजकले 2022 को विश्वकप नोभेम्बरमा गर्ने भएको हो। प्रतियोगिताको उद्घाटन खेल अलबायत स्टेडियममा हुनेछ। अब सम्झना भुजेलका साथमा फटाफट न्युज। चौबीस घण्टामा काठमाडौँमा 7 जना सहित 116 जना नयाँ कोरोना संक्रमित। देशभर संक्रमितको संख्या 17,177 पुग्यो। मुलुकमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 39 पुग्यो। हालसम्म 11,025 जना संक्रमण मुक्त। नेकपा भित्रको विवाद टुङ्ग्याउने अध्यक्षद्वयको छलफल बिना निष्कर्ष टुङ्गियो। स्थायी समिति बैठक अघि निकास निस्कने आश। प्रधानमन्त्रीको अभिव्यक्तिबारे कांग्रेसले माग्यो सरकार र नेकपासँग आधिकारिक धारणा। शासन गर्ने नैतिक आधार गुमाएको निष्कर्ष। मेलम्चीको सुरुङ फुट्दा बेपत्ता भएका 2 जना अझै भेटिएनन्।
प्रहरीद्वारा खोजी जारी। स्याङ्जाको कालीगण्डकी गाउँपालिकामा पहिरोका कारण मृत्यु हुनेको संख्या 3 पुग्यो, 1 जना अझै बेपत्ता। बलात्कार आरोपमा सशस्त्र प्रहरीका एसएसपी राजेन्द्र अधिकारी प्रहरीको फन्दामा, युवतीको मौखिक उजुरीका आधारमा घटनाको अनुसन्धान सुरु। लकडाउनले समस्यामा परेका आयोजनालाई 6 महिनासम्मको म्याद थप, सरकारलाई थप आर्थिक दायित्व सिर्जना नहुने गरी म्याद थप गर्न सकिने। लकडाउनका कारण 3 महिनाभन्दा बढी बन्द पशुपति मन्दिर खोल्ने तयारी, साउन 7 पछि दर्शन गर्न पाइने। अनलाइन कक्षालाई प्रभावकारी बनाउन दिगो विकास तथा सुशासन समितिको निर्देशन, काठमाडौँ लगायत सुगम क्षेत्रमा समेत प्रभावकारी नदेखिएको ठहर। अनलाइन कक्षा बन्द गर्ने र शिक्षक कर्मचारीलाई बेतलबी बिदा दिने निजी विद्यालय सञ्चालकको निर्णय, आर्थिक तथा व्यावसायिक सङ्कट बढ्दै गएको निष्कर्ष। अधिकारको नाममा महिला अधिकारकै दुरुपयोग भएको सांसदहरूको भनाई, पुरुषहरू महिलाबाट पीडित हुने गरे पनि न्याय नपाएको जिकिर। दार्चुलामा 3,363 क्विन्टल आयोडिनयुक्त नुन बिक्री, पछिल्लो समय ग्रामीण क्षेत्रका नागरिकले समेत आयोडिन नुनको प्रयोग गर्न थाले। कोरोनाका कारण नेपालको आर्थिक वृद्धि दर 0.5% सीमित हुन सक्ने विश्व बैंकको अनुमान, गरिबी उच्च तहले बढ्ने। साउन 1 गतेबाट अन्तर्बैङ्कका एटिएमबाट पैसा झिक्दा शुल्क लाग्ने, इन्टरनेट बैंकिङ कारोबार शुल्कबारे निर्णय हुन बाँकी। भोलिदेखि मोबाइल एप्स वा विद्युतीय माध्यमबाटै कर तिर्न सकिने, वार्षिक 20 लाखको कारोबार र 2 लाखसम्मको आय भएका करदाताले तिर्न सक्ने। एम्बुलेन्स दुर्घटनाको बहानामा ओखलढुङ्गा स्थित लिखु गाउँपालिकाको कार्यालय तोडफोड, कर्मचारीमाथि हातपात, 13 जना प्रहरीको नियन्त्रणमा। लोकसेवाले लिने सहसचिव पदको अन्तर्वार्ता अन्तिम समयमा स्थगित, विशेष कारणले स्थगित गरिएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख। राखेप सदस्य सचिवमा पूर्व महिला भलिबल खेलाडी अन्जु श्रेष्ठ र नीलम बज्रचार्यको उम्मेदवारी, बिहिबार दिउँसो 3 बजेसम्म दरखास्तको अन्तिम समय सीमा। इन्फाको वेबसाइट चौथो पटक रिलन्च, सम्पूर्ण गतिविधि साइटमा राख्ने प्रतिबद्धतासहित लन्च गरेको दावी। नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछाने अस्ट्रेलिया जाँदै, आगामी डिसेम्बर पहिलो साताबाट बिग बास लिग हुने, अस्ट्रेलियाका 8 टोली सहभागी। दोहोरो अङ्कले बढेको शेयर बजारमा 1 अर्ब 16 करोडको कारोबार, 20 अङ्क वरिपरि घुमेको कारोबार सकारात्मक। विदेशी विद्यार्थी फर्काउने निर्णयबाट पछि हट्यो अमेरिका, अनलाइन क्लास लिए पनि विदेशी विद्यार्थी वैधानिक रूपमा विद्यार्थी भिसामा अमेरिका बस्न सक्ने। र हङकङले अमेरिकामा पाउँदै आएको विशिष्ट अधिकार अन्त्य गर्ने ट्रम्पको घोषणा, विशेष दर्जा अन्त्य सम्बन्धी प्रस्तावमा हस्ताक्षर। अब एउटा रोचक प्रसङ्ग। कोरोना भाइरस महामारीका कारण अहिले विश्वमा मास्कको व्यापार निकै बढेको छ। यो सँगै मानिसहरूले डिजाइनर मास्क समेत बनाउन थालेका छन्। मास्क अनिवार्य बन्दै गर्दा यसले फेसनको रूप समेत लिन थालेको छ। यसैबीच भारतको सुरत स्थित एक गहना पसलले हीरा जडित मास्क बनाएर बेच्न सुरु गरेको छ। यसअघि सुन जडित मास्क बनाएर बेचिसकेको यो गहना पसलले तयार पारेका हीरायुक्त मास्कको मूल्य 1.5 लाख भारोदेखि 4 लाख भारोसम्म पर्दछ। व्यापारी दीपक चोक्सीका अनुसार सरकारी निर्देशिका अनुसार नै मास्कहरू कपडाबाटै बनाइएको छ। कपडाको बीचबीचमा सुन र हीरा जडान गरिएको छ। एकजना ग्राहकले घरबाटै गरिने बिहेका क्रममा बेहुला र बेहुलीका लागि विशेष खालको मास्क बनाइदिन आग्रह गरेपछि आफूलाई सुन तथा हीरायुक्त मास्क बनाउने आइडिया आएको उनी बताउँछन्। बेहुला र बेहुलीका लागि बनाइएको मास्क खुबै मन पराइएपछि उनले सुन तथा हीरा जडित थप मास्क उत्पादन गरेका हुन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बजेट खर्च र राजस्व असुलीमा यस वर्ष पनि चुक्यो सरकार, 1 खर्ब बढी बेरोजु, गत वर्षको तुलनामा 10.82% बढ्यो। नेपालको स्वामित्वमा रहेको कालापानी लगायतका भूमिमा भारतले बढायो सुरक्षाकर्मी, कौवा क्षेत्रमै नेपाली सुरक्षाकर्मीको गस्तीमा भारतको अवरोध।
24 घण्टामा काठमाडौँमा 7 जना सहित 116 जना संक्रमित थपिए। थप 1 जना सहित कोरोनाबाट 39 जनाको मृत्यु भएको थियो। यसरी निधन हुनेको संख्या 39 पुगेको छ। चालू आर्थिक वर्षमा 150 सम्पदा पुनर्निर्माण गर्ने पुरातत्व विभागको लक्ष्य पूरा भएन। कोरोना संक्रमणका कारण 64 सम्पदा मात्र पुनर्निर्माण। त्यसले गर्दाखेरि खास गरी सम्पदा पुनर्निर्माणको क्षेत्रमा चाहिँ ठुलो प्रभाव परेको देखिन्छ। र सप्तकोशीमा निर्माण भएको ब्यारेज जीर्ण बन्दै आयु सकिएको 8 वर्षसम्म पनि निर्माणमा ध्यान पुगेन। भारतले चासो नदिएको नेपाली पक्षको भनाइ। अब राजा सकिएपछि सरकार त अब यिनी बनिने सरकार। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, भगवान राम नेपालका हुन् भनेर प्रधानमन्त्रीले सार्वजनिक अभिव्यक्ति दिएका छन्। गहिरो अनुसन्धान गरेरै भनेका हुन सक्छन् भन्नेले तालीमा र हचुवाको भरमा गफ दिए कि भन्नेले गालीमा हाम्रो पात्रको एक मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट news24nepal.com को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।